यो तपाईको एक दिनको फोहोर होइन नि सर, यो एक दिनको हो, यो यो यस्तो यो जङ लागेको छ, एक दिनको फोहोर हो सर। तपाईँ त धेरै बोल्नुभयो सर, यो तपाईँहरूको यो ल्याबमा तपाईँको पर्फेक्ट हुन्छ, निकालिदियो भने भोलि ल्याब टेस्ट तपाईँको जेल जानुपर्छ सर। तपाईँ गल्ती स्वीकार्नुहुन्छ कि म कानुनी रूपमा लैजाउँ भने? होइन, म गल्ती स्वीकार्छु। यो साउजीको यो यसलाई चाहिँ एकदम सुधार्नु पर्यो, यो भएन है, एकदम बिजोग छ। यो डी फ्रिज हो त्यो होइन? होइन, अनि के त किन राख्नु भएको थियो त्यो? अहिले भर्खर राखेँ होला त्यो केटा साथीले, म त सुध्राएको भर्खरै। लाज लाग्दैन सर तपाईँहरूलाई? तपाईँको छोराछोरीले यो खायो भने के हुन्छ? म त सुतिरहेको थिएँ कि आज, म सन्चन हो, सुतेर भर्खर उठेँ भर्खर। उठेको भन्नुभएको छ, यस्तो गनाइरहेछ, के अवस्था हो सर? तपाईँको उमेर कति भयो? उमेर कति भयो भन्नुहोस् न, उमेर कति भयो? ढाई जन मेरो उमेर। तपाईँको उमेर थाहा छैन? यस्तो के गर्नुहुन्छ यसमा मसला के को लागि हो यो? यस्तो खानु मन लाग्छ, बाध्यता है, बाध्यताले खाइरहनु भएको छ होइन, बाध्यताले हो। तपाईँ घरमा यस्तै राख्नुहुन्छ? राख्दैन भने किन राख्यो त? राख्नु लाग्छ यो साउको लापरवाही छ, त्यो ध्यानै नदिने। यो के हो यस्तो? यस्तो के हो यो? यो के हो यस्तो? यस्तो योहरू अब योहरू सबै भाइरस हुनसक्छ होइन, अब बसिरहेको हुनसक्छ, यसलाई क्लियर गरौँला सर। ठिकै छ, भन्नु छ, मैले गल्ती गरेकोलाई म गल्ती गरेकै भनिदिन्छु। यो पनि राम्रै हो त, अब के गर्नु, उहाँहरूकै लागि राम्रो हो, बिजनेस व्यापार। यो दुध दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, धेरै ठुलो कुरा गर्नुभयो सर। के हो यो? यो के हो भन्नुहोस् त? तपाईँले त्यो यो ताला मात्रै लाउने होइन, त्यो जेल हुन्छ नि सर, बुझ्नु भएको छ नि, नियम कानुनलाई त राम्रोसँग बुझ्नु भएको छ होइन? अनि किन ठुलो स्वरले मलाई ताला लगाइदिनुहोस् भन्नुभयो तपाईँ? होइन, मैले चाहिँ यस्तो गल्ती भनेको खानामा कुनै त्यस्तो बासी होइन, कुनै त्यस्तोमा फल्ट हुनसक्छ, म 100% राइट छु भनेर म भन्न सक्दिनँ। कुनै त्यस्तो गल्ती कमजोरी भएरै छ भने हजुरहरूले जसरी यसरी मलाई ऊ गर्नुभयो, म त्यसमा चाहिँ सुधार गर्न तयार छु। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका गतिविधिको सक्दो चिरपार र पर्दाफाश गर्ने गर्छु। आज म गढीमा आएको छु, धेरै गुनासो आयो खानाप्रति। विभिन्न ठाउँमा यस्तो उहिएका खानाहरू बेचिन्छ, बासी खानाहरू बेचिन्छ भनिसकेपछि म यहाँ आएको हुँ र यहाँको अवस्था के छ त हेर्नुहोस् यो रिपोर्टमा। गनाएर यो अलि तपाईको यो होटल सफा भएन, यो के हो यो यस्तो? यो गनाएर हेर्नु त, कोही को होटलको साउको यो के हो नि? यो साउजी कहाँ घर के हो यो? यो भाडा कुनै साफ छैन त यो यस्तो फोर। ओहो, यो भएन, तपाईको किचन भएन, यो कोहीको हो? साउजीको के नाम तपाईको? हजुर, मेरो के नाम हो? हजुर, मेरो उमेश मिश्र। तपाईँ पनि बासी खाँदै हुनुहुन्छ, जबरजस्ती त गर्नुहुन्न साउजीले यो बासी खाऊ भनेर? कपडा यो साउजीको यो यसलाई चाहिँ एकदम सुधार्नु पर्यो, यो भएन है, एकदम बिजोग छ। यो गनाइरहेछ यहाँ, यति गनाएछ, किन राख्नुभयो? के नाम? विष्णु। किन यस्तो फोहोर गनाइरहेछ त तपाईँहरूको? यस्तो फोहोर हुन्छ? यो फोहोर हामीले गरेको छैन सर, ग्यास लिक भइरहेको छ, ग्यासको लिक र यो गनाएको मान्छेले बुझ्दैन सर। गनाएको के छ सर? अब त्यो भर्खर काटिरहेको, बिहानको लागि काटायो, स्मेल आइरहेछ तपाईँको, स्मेल आइरहेको हो तपाईँले भनेको त्यो दानाको किरा पखालेको छ नि, त्यसको आएको दाना तपाईँले हिँडेर राख्ने ठाउँ हो यो त, भाँडामा ठाउँ राख्छ, त्यहाँबाट स्मेल हिँडसम्म आइरहेछ भने तपाईँको यहाँ फोहोर हेर्नुहोस् त, यति गाह्रो छ। असै साहब हेर्नुभयो नि, हामीले होटल गर्न ल्याइदिए, हामीले काम राख्दैन, यस्तै छ यो। उपभोक्ताले जसरी तपाईँहरूका कम्प्लेन अब यस्तो देखिसकेपछि नगर्ला नि त, लु के छ? उहाँले बारम्बार तपाईँहरूप्रतिको गुनासो यहाँ पोखिरहनु भएको छ, यस्तो यो फोहोर हुन्छ भन्नुहोस् त, यो के हो? यो किचन हो कि
यो चाहिँ बङ्गुर पाल्ने ठाउँ हो भन्छ। अब यस्तो छ सर, हामीले किचन हो कि यहाँ बङ्गुर पाल्ने हो भन्नु न। खै हामीले के थाहा त, त्यो त साउले गर्ने हो, घरबेटीले गर्दिने, हामीले गर्ने हामीले कुरा होइन। हामीले हामी साउलाई बोलाउनुहोस्, यहाँ तुरन्तै बोलाउनुहोस्, साउलाई बोलाउनुहोस् त। हेर्नुहोस् त तपाईँहरूको हेर्दा यहाँ हेर्नुहोस् त, यस्तो हुन्छ गनाएको कतिको छ ल भन्नुहोस्। यहाँ यो हेर्नु त के हो, यो के हो, यो के छान्नलाई हो, यो जाँड हो, यो माझ्ने के गरे यस्तो, यो फ्याँक्नुहोस् फ्याँक्नुहोस् यो सब फोहोर, यो के हो यो, तपाईँको त यति फोहोर यो आउनुहोस् त, यता यो खाना पकाउने पानी हो, दुध, ओहो यस्तो दुध, चिया यस्तो दिनुहुन्छ है यहाँ, यो फ्रिज हो, डी फ्रिज, यो डी फ्रिज यो पनि राम्रै हो, तर अब के गर्नु, उहाँहरूकै लागि राम्रो हो बिजनेस व्यापार यो दुध। दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ, डी फ्रिज यसलाई मानिएको छ र दुध यसरी राखिएको छ, कसैले चिया मागेमा यो दुध तताएर जुन चियाको पानीमा दुध हालेर दिइन्छ, यो अवश्य पनि हामीले यो प्रमाणित गर्न सक्छौँ। यो के का लागि राखेको, यो के का लागि राख्नुभयो भन्नुहोस्, के का लागि राख्नुभयो हजुर, के का लागि हो त्यो, के दुध डी फ्रिज हो त्यो, होइन होइन, अनि के त किन राख्नु भएको थियो त्यो, अहिले भर्खर राखेँ होला त्यो केटा साथीहरू, म त सुत्र आएको भर्खरै। लाज लाग्दैन सर तपाईँहरूलाई, तपाईँको छोराछोरीले यो खायो भने के हुन्छ, म त सुतिरहेको थिएँ कि आज, म सन्चन हो, सुत्र भर्खर उठेँ भर्खर उठेको भन्नुभएको छ, यस्तो गनाइरहेछ, के अवस्था हो सर तपाईँको, उमेर कति भयो, उमेर कति भयो भन्नुहोस् न, उमेर कति भयो, ढाई जन मेरो तपाईँको उमेर थाहा छैन। दाल पकाउनुहुन्छ है, यो के पकाउने हो, यो मसला यस्तो के गर्नुहुन्छ, यसमा मसला के को लागि हो, यो यस्तो खानु मन लाग्छ, खान मन लाग्छ, त्यो त अब बाध्यता है, हजुर बाध्यताले खाइरहनु भएको छ होइन, बाध्यताले हो के भन्नुहुन्छ, यस्तो देख्दा आफैलाई बाध्यता भइरहेछ भने अरूलाई कसरी खुवाउनुहुन्छ, होइन मान्छेहरूलाई अब राम्रै छ यो, तर तपाईँहरूले खानु परिरहेछ, भोलिको दिनमा थाहा छ यसले कति रोग लाग्छ र जीवन बर्बाद हुनसक्छ, यो त तपाईँहरूले पनि बुझ्नु पऱ्यो आफ्नो लागि पनि, त्यो छ साउजीले हेप्नुहुन्छ दबाब दिएर यस्तो खालको खाना खानुपर्ने स्थिति आयो, होइन होइन, अनि किन खानुहुन्छ त आफ्नै लापरवाहीले, लापरवाही आफै गर्नुहुन्छ खानुहुन्छ, हजुर कति पढ्नु भएको छ, मैले 10। के नाम तपाईँ, सुमन, सुमन के काकी, घर कहाँ हो, सलाई, भनेपछि 10 परेको मान्छे आफैले यस्तो लापरवाही गरेर खान्छु भन्नु लाज लागेन है तपाईँले, के भन्नु हामी के सोचौँ तपाईँलाई, अब तपाईँहरूकै विचार, जेसुकै गर्नुहोस् है, यस्तो खाना तपाईँहरूले खुवाउँदा त जेल गइन्छ नि थाहा छ, अब के गर्नु सर, अब त्यस्तै हो, के त्यस्तै हो, त्यस्तै राम्रै हो भने 10,000 हजुर, कतिजना, अब उमेश दाइ म अनि 7 यस्तो फोहोर खाना अबदेखि सुधार्नुहुन्छ कि, सुधार्छ, आफूले पनि राम्रो खानुहोस्, अरूलाई यस्तो खाना नखुवाउनुहोस्, हेर्नुहोस् त यो अब के गर्ने, म हामी साउ होइन, साउले नै लापरवाही है, यस्तो हेर्नु यसैको भाइरस यसैको किटाणु खानामा गएर हामी तपाईँ हाम्रो पेट खराब पार्ने, हामीलाई रोग लाग्ने यही त हो नि, हो कि होइन भन्नु, तपाईँ यहाँ हेर्नुहोस् न, तपाईँ घरमा यस्तै राख्नुहुन्छ, राख्दैन भने किन राखेको त, राख्न लाग्छ यो, साउको लापरवाही छ, हजुर ध्यानै नदिने, दर्शकबिन साउजीसँग हामी कुराकानी गर्नेछौँ, यस्तो साउ लिएर आऊ, आऊ कहाँ हो साउजी, यहाँ यहाँ गनाइ पुरै गनाइरहेछ तपाईँको, यो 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 गना हो कि होइन, हजुर यो गना छ कि छैन, होइन यो अब सरसफाइको रातिको बेला हो होइन, कुनै खानामा तपाईँले फल्ट हेर्नु भेट्नुभयो भने भन्नु, तपाईँको गना छ कि छैन, मात्र यति यति कुरा गना छ कि छैन, गल्ती मान्नुहुन्छ कि मान्नुहुन्न भन्नुहोस् न, किचन तपाईँको अलिकति त्यस्तो कुनै केही कमी कमजोरी भयो होला होइन, धेरै छ अलिकति होइन धेरै छ, यस्तो यो के हो सर, यो यहाँ आउनुहोस् तपाईँको, तपाईँले कता गयो त्यो कहाँ फ्याँके, यो के हो यस्तो यस्तो के हो, यो के हो,
अनि किन ठुलो स्वरले हैन मैले चाहिँ यस्तो गल्ती भनेको खानामा कुनै त्यस्तो बासी यताउता सडे गलेको हेर्दा त हैन कुनै त्यस्तोमा फल्ट हुन सक्छ म 100% राइट छु भनेर म भन्न सक्दिन कुनै त्यस्तो गल्ती कमजोरी भारै छ भने हजुरहरुले जसरी यसरी मलाई उ गर्नु भयो म त्यसमा चाहिँ सुधार गर्न तयार छु अब यो पुरै यो सुधार्नु हुन्छ यस्तो हुँदैन होला नि सर अब फलो अप रिपोर्ट हजुरहरुको यो फर्स्ट टाइम हो हैन हजुर हैन फर्स्ट टाइम हो हैन अब यसलाई चाहिँ यसरी तपाईहरु आउनु नै हाम्रो लागि चाहिँ एकदम राम्रो कुरा हो Obviously, अब सुध्रिन्छ नि हैन अबको समयमा अब पनि आउँदा यस्तो भयो भने तपाईहरुलाई कानुनी कारबाही चाहिँ हामी गराएरै छोड्छौं हैन कुनै कुराहरुमा फल्ट हुन सक्छ हैन गर्दाखेरि हैन सर छ भन्नुस् अहिले छ भन्नुस् मैले गल्ती गरेकोलाई म गल्ती गरेकै भन्दिन्छु मैले बासी सडे गलेको तपाईले अहिले यो रातिको समय भयो यदि दिउँसो आएर कुनै कुरामा फल्ट तपाईले देख्नु भएको थियो भने मैले त्यो अर्थमा भने है सर हुन सक्छ केही कमी कमजोरी यताउता त्यस्तो हुन सक्छ हैन हैन यो हेर्नुस् यो तपाईको यो माझिदैन अब यो हेर्नुस् यतिकै यसरी राखिया छ यो किटाणु त यसमा प्रवेश obviously गर्छ हैन यी यस्तो चीजहरु भाँडाहरु सफा छैन हरेक कुरालाई म मेन्टेनेन्स गर्छु यो obviously हुनु पर्यो यो एकदम हेर्नुस् त यहाँ अब तपाईहरुको राख्ने कुराहरु हेरौ यो हेर्नुस् त यो हेर्नुस् त यो तपाईको एक दिनको फोर हैन नि सर यो एक दिनको हो यो यो यस्तो यो जंग लागेको छ एक दिनको फोर हो सर सधैं तपाईहरुले बेलका गर्छौ भनेर हामी पत्याउन सक्छौ सर हैन कुनै कुराहरु मबाट नि गलत भए हुन सक्छ कुनै हैन सर यो त तपाईको मापदण्ड कुनै पनि पुग्दैन यहाँको पुग्छ सर त्यसरी मापदण्डको हिसाबले गर्ने हो भने म लगायत कुनै धेरै साथीहरुको नै पुग्दैन म यसलाई चाहिँ म आफ्नो तरिकाले म अरूलाई भन्न चाहन्न हैन मैले मबाट भएको गल्ती कमजोरीहरुलाई सुधार्छु मैले यो अर्थमा तपाईले अघि नै मलाई एउटा क्रस क्वेशन यो गर्नु भो भनेर भन्नु भो हैन मैले कुनै यो अहिले पनि म भन्छु म एउटा कुरा हैन सर सबै हामी ल्याब टेस्टमा लै जान्छौ त्यसो भए हैन तपाई योग्य हुन्छ हजुर योग्य हुन्छ तपाईको ए उ हाल त धेरै बोल्नु भो यो हालौ ल्याब टेस्टमा यदि सबै आए भने सिधै अब कति जेल हुन्छ भन्ने थाहा होला हैन तपाई त धेरै बोल्नु भो त यो तपाईहरुको यो ल्याबमा तपाईको पर्फेक्ट हुन्छ निकाल दियो भने भोलि ल्याब टेस्ट तपाईको जेल जानु पर्छ सर तपाईं गल्ती स्वीकार्नुहुन्छ कि स्वीकार्छु म कानुनी रूपमा लैजाउँ भन्नु हैन म गल्ती स्वीकार्छु मैले गरेको त्रुटिहरुलाई चाहिँ हैन अब तपाईले एउटा सरसफाइको एकदम राम्रो कुरा ल्याउनु भो अहिले फर्स्ट टाइम आउनु भो मैले व्यवसाय गरेको पनि यत्रो समयमा हजुरहरु यसरी आउनु भनेको एकदम राम्रो जागाको घण्टी बजाउनु भो यसको लागि म हजुरहरुलाई सलेट मार्छु एकदम ठीक छ हैन अरु यो सरसफाइको मेन्टेनेन्सको कुराहरु म अहिले नै यति हेरे बढे नै म सुधार गर्नुहुन्छ एकदमै खुसी लाग्यो तपाईको भोलिका दिनमा यदि आउनु भनेको नि मेरो व्यापारको प्लस पॉइंट हो आइदिनु भयो सम्मान गर्छु कुनै कुराहरुमा गल्ती छ यो कुराहरुलाई तपाईले भन्नु भएकोमा म सुधार गर्छु obviously यो भोलिका दिनमा हामी यहाँ पुनः आउँछौं हैन तपाईको हेर्छौं फेरि फलोअप गर्छौं भोलिका दिनमा यही अवस्था देखियो भने तपाई स्वयं आफूले खनेको खाल्टोमा आफै पर्नुपर्ने हुन्छ कानुनी कारबाही तपाईले भोग्नुपर्ने हजुर सर obviously एकदमै थ्यांक यू सो मच